एबीसी विशेषमा यहाँलाई स्वागत छ। एबीसी विशेषको साथमा छु म अर्जुन श्रेष्ठ र एबीसी विशेषमा हामीले विशेष गरेर विशेष विषयवस्तुलाई पस्कदै आएका छौं र आज हामीले यसै विषयमा चाहिँ द ब्रिटिश कलेजका विषयमा कुराकानी गरिरहेका छौं र आज हामीसँग हुनुहुन्छ लगभग 1.5 दशक बेलायतमा आफ्नो व्यापार व्यवसाय र अध्ययनमा बिताएका र खास गरेर अहिले द ब्रिटिश कलेज उच्च शिक्षाका लागि नेपालमा एउटा स्थापित संस्थाको रूपमा स्थापना भएको द ब्रिटिश कलेजका अध्यक्ष नरेन्द्र कणेल, यहाँलाई स्वागत छ। धन्यवाद। खास गरेर ब्रिटिश कलेज लगभग 1 वर्ष हुन लागेको छ नेपालमा यसले उच्च शिक्षाका लागि कार्यक्रमहरू सञ्चालन गर्दै आउन लागेको। खास गरेर तपाईले 1.5 दशकसम्म बेलायतमा रहेर आफ्नो व्यापार व्यवसाय र प्राज्ञिक विषयमा चाहिँ समय बिताउनु भयो र नेपालमै फर्कनु भएको छ। खास यो बेलायतबाट नेपालमा फर्कँदाखेरि के कुराले चाहिँ यहाँलाई नेपालतिर तान्यो? एउटा कुरा के हुँदो रहेछ भन्दाखेरि हामी नेपाली भएर जन्मियो, यही ठुलो भएर विदेशमा गइयो। नेपाल विदेशमा बसे पनि नेपालको माया लाग्दो नै रहेछ, त्यो मिटाउन सकिँदो रहेछ। त्यो हामी नेपाली भएको आफूले म आज बेलायतमा बसेर विभिन्न ठाउँमा काम गर्छु, विभिन्न किसिमको काम गर्छु, त्यहाँ मैले आफूलाई इस्टाब्लिस गरिसकेको छु। तर पनि मलाई बेलायतमा पनि म नेपाली भन्नमै गर्व गर्छु। भनेपछि जस्तै अहिले यहाँले चाहिँ यो लगभग 1.5 दशक व्यापार व्यवसायमा चाहिँ र अध्ययनका क्रममा अझ बढी चाहिँ विदेशी भूमि अर्थात् बेलायतमा चाहिँ यहाँले चाहिँ समय बिताउनु भयो र नेपालमै फर्कनु भयो। नेपालमा फर्कँदाखेरि के गर्न सकिन्छ, के गर्ने सोच बनाएर फर्कनु भयो? खास हामी बेलायतमा बसे पनि नेपालमा केही गर्नुपर्छ भन्ने त पहिलेदेखि नै थियो र विभिन्न खालका प्रोजेक्टहरू हामीले अध्ययन गरिरहेका थियौँ। कुन प्रोजेक्ट चाहिँ नेपालमा लाँदाखेरि नेपाललाई नै फाइदा हुन्छ, हामीले नेपालमा पनि केही किसिमको नयाँ आइडियाहरू अथवा नयाँ कन्सेप्टहरू लिएर नेपालमा पनि फाइदा हुन्छ, त्यो हिसाबले सोचिरहेका थियौँ। त्यसैको उपज हो द ब्रिटिश कलेज। अहिले चाहिँ विभिन्न देशहरूमा चाहिँ नेपालीहरू पुगेका छन्, त्यहाँ चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरेका छन् अथवा त्यहाँ चाहिँ आफ्नो अध्ययनका कुराहरू बिताएका छन्। यी कुराहरूमा सँगै एउटा जोडिएको चाहिँ एनआरएनको कुराहरू जोडिएको छ। एनआरएनले चाहिँ विदेशमा गएर समय बिताएका छन्, त्यहाँ पेसा व्यवसाय चलाएका छन्, तर नेपालको लागि हेरेनन् भन्ने कुरालाई पनि यहाँले चिर्नु भएको छ नि, होइन? होइन, द ब्रिटिश कलेज एउटा यो एनआरएनको एजुकेसन सेक्टरमा सबभन्दा ठुलो मेगा प्रोजेक्ट हो भन्दा नि सायद गल्ती नहोला। एनआरएनहरूले विभिन्न ठाउँमा लगानी गरिरहेका छन्, एउटा सानो स्केलमै होस् एउटा ठुलो स्केलमा पनि लगानी गर्न थालेका छन् र एउटा एजुकेसन सेक्टरमा चाहिँ एउटा एनआरएनहरूको विशेष लगानी चाहिँ द ब्रिटिश कलेज हो। जस्तै अहिले ब्रिटिश कलेज जुन सञ्चालन गर्नुभएको छ यसबाट चाहिँ विदेशी नै जस्तै विद्यार्थीहरूको पैसा हुन्छ नि, जो चाहिँ विदेश गएपछि उनीहरूले आफ्नो पैसा चाहिँ विदेशतिर लगानी गर्नुपर्छ अथवा त्यता पठाउनु पर्ने हुन्छ, त्यो क्रमलाई चाहिँ यहाँले रोक्नु भएको छ। यो एउटा कुरा राम्रो पक्ष हो र ब्रिटिश कलेजले चाहिँ यो अलावा के कुरामा चाहिँ विशेष यसले फोकस गर्छ? बस तपाईले एक हिसाबले हेर्नुभयो भने, आर्थिक हिसाबले हेर्नुभयो भने हामी विदेशमा गएर धेरै दुःख मेहनत गरेर कमाएको सम्पत्ति नेपालमा ल्याएर लगानी पनि गरेका छौँ। त्यो हाम्रो नेपालप्रतिको एउटा लोयल्टी माया नै हो भने। अर्कोतर्फ तपाईँले एकदम गुड पोइन्ट उठाउनु भयो। एउटा हाम्रो नेपालका विद्यार्थीहरू विदेशमा जाँदा पनि धेरै पैसा बाहिर गइरहेको अवस्था पनि हुन्छ। त ब्रिटिश कलेजले त्यो कुरालाई पनि एक किसिममा रोक्नलाई ठुलो सहयोग गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। अब सँगसँगै कुरा आयो, अब हाम्रो एउटा हायर इन्स्टिट्युसनको हिसाबले ब्रिटिश कलेज काठमाडौँमा आइरहेको छ भनेपछि हाम्रो उद्देश्य नेपालमा पनि एउटा शिक्षामा एउटा डिफ्रेन्ट डाइमेन्सन ल्याउँ, एउटा विश्वस्तरीय विश्वमै कम्पिटिसन गर्न सक्ने जनशक्ति नेपालमै पनि उत्पादन गरौँ, हाम्रो ग्रेजुएटहरू विश्वको कुनै पनि ठाउँमा बिक्री होस् भन्ने हिसाबले नै ब्रिटिश कलेजले नेपाललाई पनि एउटा सेवा पुगोस्, नेपालमा पनि शिक्षा क्षेत्रमा छुट्टै विशेष योगदान पुर्याउन सकियोस् भन्ने उद्देश्य अनुसारै हामी काठमाडौँ आएका हौँ। खास गरेर अहिले यो ब्रिटिश कलेजमा चाहिँ यहाँहरूको लगानी छ अथवा विदेशी भूमिमा लामो समय बिताएर अथवा विदेशमा चाहिँ आफ्नो अध्ययनका क्रममा होस् अथवा व्यापार व्यवसायका क्रममा होस् लामो समय बिताएर पुनः नेपालमै फर्केर केही लगानी गरौँ भन्ने सोच बनाएर फर्कनु भएको छ। खास गरेर यो कलेजले चाहिँ कस्तो रूप लिन्छ, कसरी विद्यार्थीहरूको क्षेत्रमा चाहिँ कस्तो खालको सहयोग पुर्याउँछ?
होइन, ब्रिटिस कलेजको उद्देश्य छोटकरीमा भन्ने हो भने एउटा काठमाडौँमा अथवा नेपालमा रहेको विद्यार्थी एउटा विदेशको कुनै एउटा युनिभर्सिटीको क्लासरुममा गएर जुन किसिमको सुविधाहरू पाएर एउटा विश्वको कम्पिटिसन गर्न सक्ने शिक्षा लिन सक्छ, त्यही कुरै नेपालमै आफ्नो बुवाआमाको काखमै बसेर सस्तो पैसामा एउटा आफ्नो बुवाआमाको निगरानीमै रहेर नै उसले एउटा विश्वसँग कम्पिटिसन गर्न सक्ने शिक्षा काठमाडौँमै लिन सकोस् भन्ने उद्देश्य नै हो र हामी त्यसैको लागि नै लागिरहेका छौँ। खास गरेर यहाँले अहिले भर्खरै जोड्नुभयो विदेशी अथवा विश्व स्तरमा चाहिँ अथवा विश्व स्तरको जनशक्तिसँग चाहिँ कम्पिटिसन गर्ने, प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति चाहिँ नेपालमा उत्पादन गर्न सकियोस् भन्ने हेतुले चाहिँ सञ्चालन गरियो भन्ने कुरा गर्नुभएको छ। खास गरेर यसमा यहाँले चाहिँ विदेशमा जुन अध्ययन गर्दाखेरि उनीहरूले पाउने शिक्षणका कुरा हुन्छ, शिक्षण कलाका कुरा हुन्छन्, शिक्षण विधिका कुरा हुन्छन्, त्यहाँ जनशक्ति दक्ष जनशक्तिको शिक्षण हुनसक्छ, त्यो मामलामा चाहिँ यहाँले कस्तो व्यवस्थापन गर्नुभएको छ? सर्वप्रथम त एउटा राम्रो शिक्षा दिनको लागि धेरै कुराहरूको व्यवस्था मिलाउनु पर्ने हुन्छ। जस्तै अब एउटा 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 फिजिकल इन्फ्रास्ट्रक्चर, मैले भन्न खोजेको एउटा पूर्वाधार, फिजिकल पूर्वाधारहरू भयो। जस्तै ब्रिटिस कलेजको तपाईँ क्लासरुममा गएर हेर्नुहोस्, एउटा विश्वको एउटा राम्रो ठाउँमा हुने खालको पूर्वाधारहरू क्लासरुममा पनि व्यवस्था मिलाइएको छ। एउटा सिटिङ अरेन्जमेन्टै होस्, एउटा क्लास एउटा पढ्ने लर्निङ इन्भाइरोमेन्टै होस्, त्यो व्यवस्था मिलाएका छौँ। त्यसको अतिरिक्त त्यहाँ पढाउने हाम्रो लेक्चरर प्रोफेसरहरू पनि एउटा बाहिरकी हुनुहुन्छ, कति ठाउँमा नभए पनि बाहिर गएर पढेर बाहिर अध्ययन गरेको विश्वलाई नजिकबाट बुझ्नुभएका मान्छेहरूले मात्र ब्रिटिस कलेजमा लेक्चरिङ गर्नुहुन्छ। त्यसले गर्दा पनि अब सँगसँगै अब एउटा पढाउने विधि पनि एउटा विदेशी पाराकै, जसले गर्दा हामीले विद्यार्थीहरूलाई एउटा बाहिर जाँदाखेरि एउटा विश्व कस्तो रहेछ, के रहेछ भन्ने कुरा अनुभव हामी काठमाडौँमै दिलाउन चाहन्छौँ। जसले गर्दा ऊ बाहिर गएर कुनै पनि ठाउँमा जाँदा पनि उसलाई आफूलाई हामी त सानो देशका मान्छे, हामी पनि हामीले नजान्ने छौँ कि भन्ने उसले अनुभवै गर्दैन। हामी पनि विश्वको सँग जस्तै हामी अरू जस्तै मान्छे हौँ, हामी पनि अरू जस्तै क्षमता राख्छौँ भन्ने खालको एउटा हामीले उनीहरूलाई त्यो खालको स्किल, त्यो खालको सिप सिकाउन खोजिरहेका छौँ। ब्रिटिस कलेजले गर्न खोजेकै कुरा त्यो हो। जसले गर्दा जुन एउटा विद्यार्थी त्यहाँबाट पढाइ सिद्धेर बाहिर आउँछ, उसले विश्वको कुनै पनि ठाउँमा जब अप्लाई गर्यो भने पनि एउटा कन्फिडेन्ससँग आफूलाई त्यहाँ खडा गर्न सक्छ र अरूले पनि एउटा उसलाई देखेर इम्प्रेस हुनेछन्। यही नै हो ब्रिटिस कलेजको उद्देश्य। यहाँहरूको यो कलेजको उद्देश्य एकदमै राम्रो छ, तर खास गरेर यहाँले चाहिँ विदेशी शिक्षकहरू अथवा चाहिँ विदेशी ढङ्गबाट नै विदेशमै लिने शिक्षा चाहिँ नेपालमै दिइन्छ भन्ने खालको कुरा गर्नु पनि, यो कुराले गर्दाखेरि तपाईँहरूको कलेज त कतै नेपालको लागि महँगो त हुन जाँदैन? होइन, एउटा कुरा के हो भन्दाखेरि तपाईँले एउटा धेरै क्वालिटीको चिजलाई थोरै पैसा अलिकति बढी त पर्छ नि। यो एकदम सबैले बुझेको कुरा हो। तपाईँले केही राम्रो सामान खोज्नुहुन्छ भने, जे कुरा भने राम्रो भवनै खोज्नुहुन्छ भने, एउटा राम्रो जग्गा किन्नु खोज्नुहुन्छ भने त्यसलाई जग्गा थोरै महँगो त परि नै हाल्छ। तर तपाईँले जुन कुरा पाउँदै हुनुहुन्छ नि एउटा काठमाडौँमा, त्यो कुरा तपाईँले विश्व अरू ठाउँमा गएर त्यही कुरा लिनु पऱ्यो भने त्यसको 4-5 टाइम बढी पैसा खर्च गर्नुपर्ने हुन्छ। भनेपछि त्यो हिसाबले हेर्नु भने सस्तो नै हो, यो महँगो छैन। तर अब काठमाडौँको अब मेरो ख्यालमा काठमाडौँको हिसाबमा त हेर्नुभयो भने कि त्यस्तो देखिएला, तर पनि एउटा गुणस्तरीय एजुकेसन पाउनको लागि, विश्वसँग कम्पिटिसन गर्ने एजुकेसन पाउनको लागि त तपाईँले थोरै लगानी त गर्न नै पर्ने हुन्छ। विश्वमा प्रतिस्पर्धा गर्न सकिने र क्वालिटी, हजुर, गुणात्मक शिक्षा भन्दा पनि गुणात्मक शिक्षामा चाहिँ जोड दिने यहाँहरूको जुन लक्ष्य छ, यसमा थोरै महँगो जान्छ, तर महँगो हुन जान्छ। तर खास गरेर यहाँले भन्नुभयो कि बेलायतमा अथवा अमेरिकामा कुनै पनि अन्य देशमा गएर अध्ययन गर्नको लागि जे जति खर्च गर्नुपर्छ त्यति खर्च चाहिँ गर्नु पर्दैन फेरि, होइन? धेरै कम खर्च लाग्छ। विदेशमा गएर तपाईँ यही कोर्स पढेर त्यही अनुभव लिनु पऱ्यो भने मिनिमम 4-5 गुणा बढी पैसा तिर्नुपर्छ, मिनिमम एउटा फीमा मात्रै। त्यसपछि आएर त्यहाँ गएर बस्न पनि बेलायत अथवा अमेरिका अथवा अस्ट्रेलिया भन्नुहोस्, त्यहाँको बसाइ पनि महँगो छ, त्यहाँको घर भाडै महँगो छ। एउटा विद्यार्थी बाहिर गएपछि फेरि बिग्रिने सम्भावना हुन्छ। आफ्नो बुवा आमाको काखमा बसेर पढ्दा ऊ जति आफ्नो बुवा आमाको निगरानीबाट एउटा पढिरहेको हुन्छ। यो सबै हिसाबले धेरै फरक छ र यो त्यति महँगिलो छैन। यो बुझ्ने हो भने त्यति धेरै महँगिलो छँदै छैन। आम अभिभावकले बुझ्दाखेरि चाहिँ विदेशको तुलनामा धेरै सस्तो छ, तर विदेशमा पाउने शिक्षा चाहिँ यहीँ बसेर आफ्नो बाबुआमाको काखमै बसेर अथवा घरसँग एट्याच रहेर चाहिँ यो शिक्षा लिन सकिन्छ भन्ने खालको बुझौँ। त्यो नै हो मेन त उद्देश्य। तर फेरि हाम्रो के पनि व्यवस्था मिलाएका छौँ भने यदि विद्यार्थी अब 4 वर्षको BBA ब्याचलर कोर्समा छ भने म 1 वर्ष विदेशै गएर पढ्छु भन्दा 3 वर्षको पैसा पनि जोगियो। उसले 1 वर्ष बाहिर गएर पढ्न सक्ने पनि व्यवस्था मिलाएका छौँ। जसले गर्दा
आफ्नो आर्थिक क्षमतालाई ध्यानमा राखेर अनि आफ्नो प्यारेन्ट्सहरूले डिसिजन गर्न सक्नुहुन्छ कि आफ्नो छोरालाई कस्तो खालको शिक्षा हामीले दिलाउँ भनेर। तर यो एउटा कुरा चाहिँ ब्रिटिस कलेजको एजुकेसन भनेको एउटा विश्वसँग कम्पिटिसन गर्न सक्ने एउटा विदेशमा बसेर पढ्ने जुन एउटा वातावरणमा बसेर पढिन्छ नि त्यही कुरा नै ब्रिटिस कलेजकोमै बसेर त्यो वातावरणमा पढाइ लिने हो र विश्वका विभिन्न मान्छेसँग इन्टरेक्सन गर्ने मौका मिलाउँछौँ ब्रिटिस कलेजले। एउटा एजुकेसनल ट्रिप होस्, बाहिर गएर होस् अथवा बाहिरको मान्छेलाई यहाँ बेला बेला भिजिटिङ प्रोफेसरको रूपमा बोलाएर होस्, एउटा हामीले नेपालीहरूलाई विश्वसँग नजिकबाट चिनाउँछौँ यहाँ काठमाडौँमै। त्यो गर्न खोजिएको ब्रिटिस कलेजमा। भनेपछि जुन यहाँहरूले जुन लक्ष्य राख्नु भएको छ सायदै यहाँहरूको भौतिक पूर्वाधार शिक्षणमा सिकाइका क्रममा चाहिँ शिक्षकहरूको चाहिँ फेसिलिटेसन यी कुराहरूले यसलाई सहयोग त गर्ला। तर खास गरेर विद्यार्थीहरूले अहिले चाहिँ नेपाली बजारमा अथवा शिक्षा क्षेत्रमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने जनशक्तिको मात्रा घट्दै गइरहेको छ भन्ने कुरा आम बुझाइ छ। खास गरेर विद्यार्थीहरूले शिक्षा लिन्छन् लामो समय, त्यसको जुन प्रगति हुन्छ, जुन उपलब्धि हासिल गर्छन्, तर त्यो उपलब्धि अन्त्यमा गएर शून्य रहन्छ। खास गरेर त्यो अनुसारको आफूले चाहिँ पेसा व्यवसाय अँगाल्न सकेका छैनन्, बेरोजगारीको मात्रा बढ्दै गइरहेको छ भनेको छ। त्यसको पछाडि भनेको नेपालमा चाहिँ काम गर्न सक्ने अथवा व्यवहारमा उतार्न सक्ने शिक्षा कम भयो, व्यावहारिक शिक्षा कम भयो भन्ने कुरा उठिरहेको छ। र अर्को कुरा चाहिँ नेपाली बजारले कुन जनशक्ति माग गरिरहेको छ, त्यो जनशक्ति अथवा त्यो अनुसारको पढाइ, त्यो अनुसारको शिक्षा भएन, जस कारणले गर्दाखेरि नेपाली बेरोजगारी बढ्दै गइरहेको छ भन्ने कुरा पनि उठिरहेको छ। मैले तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ द ब्रिटिस कलेजले यो मामलामा कस्तो खालको सचेतना अपनाएको छ जसले गर्दाखेरि विद्यार्थीले द ब्रिटिस कलेजमा चाहिँ अध्ययन गरिसकेपछि त्यस्तो विषयले चाहिँ विद्यार्थीको जीवनमा जीविकोपार्जनमा पनि सहयोग पुग्छ। यो विषयमा अथवा विषय छनौटको कुरामा चाहिँ ब्रिटिस कलेजले कसरी लिएको छ? ब्रिटिस कलेजको कोर्सहरू हामीले जस्तै अहिले पढाइरहेको कोर्स मेनली म्यानेजमेन्टमा छ होइन, MBA कोर्सहरू भयो, मास्टर कोर्सहरू, अनि त्यसपछि आएर हाम्रो एकाउन्टेन्सी CA कोर्सहरू। हामीले जुन कोर्सहरू यहाँ सुरु गराइरहेका छौँ त्यसको हामीले के हेरेका छौँ भन्दा त्यो काठमाडौँमा पनि त्यसको डिमान्ड छ भन्ने एउटा त हामीले बुझेका छौँ, त्यसै अनुसार हामीले कोर्सहरू ल्याएका छौँ। अर्को कुरा यदि विश्वको बजारमा पनि त्यसको डिमान्ड छ भनेपछि एउटा नेपाली विद्यार्थी एउटा ब्रिटिस कलेजमा पढेर काठमाडौँ एउटा ग्रेजुएट भएर निस्केपछि उसको नेपाली बजारमा त उसको डिमान्ड हुन्छ नै, त्यसको अतिरिक्त विश्वको अरू देशहरूमा पनि उसले रोजगार पाउने मौका मिल्नेछ उसलाई। भनेपछि दुई तरिकाले हामीले त हजुरले भनेको कुरालाई हामीले दुई हिसाबले एउटा नेपाल प्लस विदेशमा पनि ध्यानमा राखेर नि त्यस्तो खाले कोर्सहरू नै पढाउने हाम्रो सोच हो, त्यसै गरिरहेका छौँ अहिलेसम्म। जस्तै यी विषयहरूको लागि आवश्यक भौतिक पूर्वाधारका कुरा हुन सक्छन्, विद्यार्थीको लागि राम्रो वातावरणमा शिक्षक सिकाइ हुनुपर्छ, यो कुराहरूमा पनि यहाँले ध्यान दिनुभएकै छ। खास गरेर विद्यार्थीले तपाईँको कलेजबाट कस्तो खालको सेवा सुविधा भनौँ अथवा त्यसलाई भनौँ आवश्यक पूर्वाधार कस्तो कुराहरूमा चाहिँ उनीहरूले खास गरेर यो कलेजमा यस्तो छ, यस्तो रहेछ, यस्तो भइदिए हुन्थ्यो भन्ने खालको कुराहरू उठ्छन्, यो मामलामा चाहिँ कलेजले कस्तो खालको ध्यान पुर्याएको छ? हामी त एउटा कलेजको एउटा पूर्वाधार नै हामीले हाम्रो एउटा मापदण्डै भनेको एउटा विश्वको अरू देशसँग कम्पेरेबल हुने मापदण्ड नै हो। त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ, जसले गर्दा पूर्वाधारको हिसाबले हामी आफै पनि एकदम सचेत छौँ। सुरुदेखि नै हाम्रो पूर्वाधारमै एकदम लगानी भएको छ, ठुलो लगानी गरेका छौँ र भविष्यमा पनि लगानी गर्दै जानेछौँ। अहिले त यो सुरुवात नै हो, भर्खरै सुरु भएको छ ब्रिटिस कलेज। टाइमको हिसाबमा यसमा अरू लगानीहरू थपिनेछन्, नयाँ नयाँ कुराहरू आउनेछन्। जब ग्रेजुएट कोर्स कम्प्लिट गरेर निस्किँदाखेरि हाम्रो पूर्वाधार यति विकास भएको गर्नेछौँ कि त्यो बेलासम्ममा जब कोर्सको डिमान्ड अनुसार नै पूर्वाधार विकास गर्दै अगाडि बढ्नेछौँ। अहिले पनि धेरै लगानी भइसकेको छ। एउटा पूर्वाधारमा एउटा कम्प्युटर ल्याबै होस्, एउटा लाइब्रेरीमा लर्निङकै कुरा होस्, एउटा क्लासरुमकै कुरा होस्, अनि त्यहाँ पढाउने एउटा क्लासरुममा राखिने प्रोजेक्टर एउटा प्रेजेन्टेसन सिस्टमकै कुरा होस्, हामीले विभिन्न ठाउँमा लगानी गरिसकेका छौँ, अझै गर्दै जाँदैछौँ। भनेपछि यहाँले अघि पनि जोड्नुभयो, त्यो त्यसै कुरालाई मैले थोरै जोड दिन खोजेँ। खास गरेर शिक्षामा अथवा शिक्षण संस्थामा एउटा महत्त्वपूर्ण कुरा भनेको शिक्षण गर्न सकिने वातावरणको कुरा भयो। हजुर, त्यहाँ चाहिँ वातावरणभित्र हरेक कुराहरू पर्छन्, यहाँलाई थाहै छ। अर्को कुरा चाहिँ त्यहाँ चाहिँ शिक्षण गर्ने जनशक्ति जसको चाहिँ फेसिलिटेसनबाट चाहिँ अझ बढी शिक्षण सिकाइमा चाहिँ प्रभावकारिता आउन सक्छ। खास गरेर शिक्षण सिकाइमा अघि पनि थोरै त जोड्नुभयो, तर खास कुरा आएन कि भन्ने कुरा लाग्यो। त्यहाँ चाहिँ शिक्षकहरूको व्यवस्था चाहिँ कस्तो छ? शिक्षकहरूको व्यवस्था हाम्रो केही शिक्षकहरू हामीले बाहिर नै पढेका एउटा विदेशीहरूलाई नै ल्याएर हामीले व्यवस्था मिलाएका छौँ
र अरू शिक्षकहरू चाहिँ जस्तै एउटा अब इङ्ग्लिस ल्याङ्ग्वेजकै कुरा गर्नुहुन्छ ब्रिटिस काउन्सिलमा पढाइरहेको एउटा नेटिभ स्पिकर इङ्ग्लिस नै विदेशमैकोलाई नै ल्याएर हामीले इङ्ग्लिस पढाउँछौँ। अरू सब्जेक्टहरू पनि त्यसै गरिरहेका छौँ। सँगसँगै अरू नेपाली टिचरहरू पनि हुनुहुन्छ, उहाँहरू पनि विदेशमा नै गएर पढ्नुभएको, विदेशी डिग्री लिनुभएको, विदेशमै धेरै वर्ष काम गर्नुभएकोलाई मात्रै हामीले यहाँ पढाउन राखेका छौँ। जसले गर्दाखेरि एउटा त्यहाँ पढिसकेपछि तपाईँलाई के हुन्छ भन्दाखेरि एउटा त्यो भित्र गएर पढिसकेपछि तपाईँ एउटा काठमाडौँकै कुनै नर्मल ठाउँमा हुनु हुँदैन। एउटा यदि तपाईँलाई एउटा विदेशको कुनै एउटा ठाउँमै बसेर पढिरहेको नै वातावरण हामीले क्रिएट गर्न खोजेका हौँ। हामी त्यसमा अहिलेसम्म सफल भइरहेका छौँ। अझ यसलाई अझ सशक्त गरेर अगाडि लाने हाम्रो योजना छ। त्यही नै हो हाम्रो उद्देश्य। भनेपछि एउटै उद्देश्य यहाँहरूको यो रह्यो कि विदेशमा जाने विद्यार्थीलाई र विदेशमा जुन वातावरण पाउँछन् त्यो वातावरण नेपालमै बसेर र कलेज भित्र पसिसकेपछि म नेपालमा होइन कुनै विदेशकै एउटा संस्थामा चाहिँ अध्ययन गरिरहेको छु, तर जब कम्पाउन्डबाट निस्किँदाखेरि म चाहिँ फेरि घरैमा छु। यस्तो खालको वातावरणमा चाहिँ यहाँले यो शिक्षा चाहिँ दिँदै हुनुहुन्छ, त यो कलेजले चाहिँ यस्तो खालको शिक्षा दिँदैछ भनेर हाम्रो उद्देश्य त्यही नै हो। हामीले गर्न खोजेकै त्यही नै। एउटा काठमाडौँमा क्लासरुममा पढेको विद्यार्थीलाई अनुभव चाहिँ एउटा विदेशको कुनै एउटा देशको क्लासरुममा पढेको अनुभव र वातावरण तयार गर्ने, त्यो खालको फ्यासिलिटी सुविधाहरू तयार गर्ने नै ब्रिटिस कलेजको उद्देश्य हो। त्यसैमा हामी लागिरहेका छौँ। हाम्रो उद्देश्य भनेको त्यही नै हो। र त्यहाँबाट पढेको ग्रेजुएट नेपालको मात्रै बजारमा होइन कि विश्वकै बजारमा बिक्न सक्नेछ, त्यही नै उद्देश्य साथ ब्रिटिस कलेज काठमाडौँमा आएको। त्यसैको लागि हामी लागिरहेका छौँ। भनेपछि यहाँले जोड्नुभयो र कुराकानी पनि त्यसमै केन्द्रित भयो कि ब्रिटिस कलेज कस्तो शिक्षण संस्था हो भन्ने कुरा त आए। तर यो ब्रिटिस कलेजमा जुन खालको शिक्षा दिइरहेको छ यसमा चाहिँ जुन विदेशमै अध्ययन गर्न गएको अनुभव हुन सक्ने र नेपालमा बसेर शिक्षा लिने होइन, यो कुरा त यहाँले गर्नुभयो। यो लगभग 1.5 दशकभन्दा बढी समय अध्ययनका क्रममा व्यवसायिक क्रममा चाहिँ तपाईँ आफैले पनि विदेशमा बिताउनु भएको छ र फेरि नेपालमै फर्कनु भएको छ होइन। यसले गर्दाखेरि नेपालमै केही गरौँ भन्ने भावना त अवश्य पनि आएको छ होइन। तर अहिलेको यो शिक्षामा चाहिँ चर्को प्रतिस्पर्धा छ। यो चर्को प्रतिस्पर्धाको बीचमा एउटा प्रतिस्पर्धा त्यहाँ चाहिँ दिने विषयका कुरामा छ होइन, एउटा विद्यार्थीलाई कस्तो विषय चाहिँ अध्ययन गराउने भन्ने विषयमा छ। अर्को चाहिँ शुल्कको विषयमा छ। अर्को चाहिँ फेरि के छ भनेदेखि भौतिक पूर्वाधार चाहिँ तामझाम देखाउने क्रममा छ। तर यसलाई बीचमा जोड्दाखेरि हामीले ब्रिटिस कलेजलाई कहाँनिर पाउन सक्छौँ? जस्तै त्यहाँ चाहिँ कलेजले जे जस्तो खालको अरू कलेजले प्रतिस्पर्धा गर्छ के गर्छ त्यसको पछाडि नलागिकन विद्यार्थीहरूलाई कस्तो शिक्षा दिने र त्यो शिक्षाले विद्यार्थीको जीवनमै परिवर्तन ल्याओस् भन्ने खालको चाहिँ यहाँहरूको कुरा होला सायदै। भनेपछि त्यहाँको वातावरणले गर्दाखेरि अभिभावकलाई कस्तो खालको सन्तुष्टि प्राप्त हुन सक्ला? मैले छोटो शब्दमा भन्नु पर्यो भने धेरै किसिमका कलेजहरू छन् काठमाडौँमा, विभिन्न उद्देश्यले खोलिएका, विभिन्न तरिकाले चलाइएका विभिन्न किसिमका कलेजहरू काठमाडौँमा छन्। केही कलेजहरू राम्रा पनि छन्, तर त्यो ब्रिटिस कलेज भनेको एउटा कन्सेप्टमै भेरी डिफ्रेन्ट प्रोजेक्ट हो। मेरो ख्यालमा जुन ब्रिटिस कलेजले बोकेको एउटा उद्देश्य बोकेर हिँडेको कलेज चाहिँ काठमाडौँमा मैले देखेको छैन। जुन ब्रिटिस कलेजले म आफै बेलायतमा गएर 3वटा डिफ्रेन्ट युनिभर्सिटीमा पढाइ गरेँ। त्यही पनि म एउटा एउटा एजुकेसन सेक्टरमा म लागेको 10औं वर्ष भइसक्यो र त्यो अनुभव त्यहाँ त्यत्रो वर्ष एउटा खर्च गरेर सिकेको कुरा नै यो काठमाडौँमा ल्याउन खोजिएको हो। त्यही कुरा नेपालका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो मैले त्यत्रो स्ट्रगल गरेर सिकेको जानेको कुरा यहाँ सजिलैसँग उपलब्ध गराउन सकौँ भन्ने उद्देश्य साथै हामीहरू काठमाडौँ आएका हौँ। भनेपछि मैले यसैमा जोड्न खोजेँ तपाईँलाई, खास गरेर लगभग 1.5 दशक अझ बढी व्यवसायिक कुरामा जोड्ने भने त अझ बढी हो। त्योभन्दा बढी समय चाहिँ तपाईँ बेलायतमा शिक्षण पेसामा पनि लाग्नु भएको थियो र त्यो अनुभव पनि छ यहाँसँग। राम्रो अनुभव एउटा शिक्षण पेसाको कुरा छ, शिक्षणमै लाग्नु भएको, त्यही क्षेत्रमा लाग्नु भएको र तपाईँले त्यहीँ गएर चाहिँ अध्ययन गर्नुभएको। ती सबै अनुभवलाई तपाईँले नेपालमै ल्याएर चाहिँ लगानी गर्नुपर्छ, यो पनि देशको लागि लगानी हो भनेर जुन सोचाइ बनाउनु भयो, यो सोच चाहिँ तपाईँमा कसरी आयो? धेरै त जनशक्ति त वर्षक विदेशमा जाने उतै बस्ने सेटल हुने भन्ने खालको हुन्छ नि, तपाईँ त लामो समय बसेर पनि नेपालमै फर्किनु भयो नि त। यसमा तपाईँले यो सोच चाहिँ कसरी आयो? यसमा म मेरो बुवालाई पनि धन्यवाद दिनै पर्छ। मेरो बुवाले जहिले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि हामीलाई नेपालमै फर्किनुपर्छ, नेपालमै केही गर्नुपर्छ भनेर जहिलेसुकै इन्करेज गर्नुभयो। यसले गर्दा पनि मेरो बुवा मुवाको ठुलो हात छ कि हामी नेपालमै आएर यो प्रोजेक्ट सुरु गर्नमा उहाँहरूको पनि ठुलो योगदान छ।
र त्यसै पनि एउटा म आफूलाई जति बेलायत बसे पनि म बेलायतमा विभिन्न ठाउँमा इन्भल्भ छु। एउटा इभन पोलिटिकल बेलायती पोलिटिक्सदेखि लिएर म बेलायती बिजनेसदेखि लिएर बेलायती शैक्षिक क्षेत्रमा समेत म इन्भल्भ भएको मान्छे। तर मैले आफूलाई जति बेलायतमा बसे पनि आफूलाई मैले जहिले नै आफूलाई अरूसँग परिचय गरेर म नेपाली नै भन्न म गर्व गर्छु। मैले आफूलाई कहिले म विदेशी पासपोर्ट बोकेर हिँड्छु होला, विभिन्न देशमा जान्छु होला, म विश्वको धेरै देश घुमेको छु, तर पनि आफूलाई मैले कसरी सोधेर म आफूलाई नेपाली भन्न म चाहिँ गर्व गर्छु। भनेपछि त्यो एउटा माया, नेपालप्रतिको माया त आफ्नो ठाउँमा छँदै थियो, तर सँगसँगै आफ्नो बुवा आमाहरूको एउटा इन्करेजमेन्ट, यी सबै कुराले गर्दा नै हामी नेपालमा एउटा शिक्षालाई हामीले एउटा पैसा र व्यवसायको रूपमा मात्र हेरेका छैनौँ। यसलाई हामीले नेपालमा एउटा शिक्षा क्षेत्रमा एउटा नयाँ परिवर्तन ल्याउनुपर्छ। विश्वसँग कम्पिटिसन गर्न सक्ने कुरा नेपालमा पनि हामीले गर्न सक्छौँ भन्ने त्यो पनि एउटा हाम्रो सोचाइ छ। र हामीले यत्रो दुःख गरेर सिकेको कुरा किन हामीले यत्रो सिकियो, त्यसलाई किन सजिलैसँग हाम्रो नेपाली यता बहिनी भाइहरूलाई किन नदिने भनेपछि यसले हाम्रो देशलाई पनि ठुलो टेवा पुग्छ भन्ने उद्देश्य पनि सँगसँगै जोडिएको छ। जस्तै मैले तपाईँलाई चाहिँ जुन तपाईँ लामो समय शिक्षण पेसामा अनि व्यवसायको हिसाबमा पनि विदेशमा रहनुभयो र नेपालमा फर्किनु, यसको कुरा के रहेछ भनेर मैले बाहिर ल्याउन चाहेँ। र अर्को कुरासँगै मैले कलेजकै कुरा जोड्दाखेरि जुन यो कलेजकै कुरामा चाहिँ द ब्रिटिस कलेजकै कुरामा चाहिँ यहाँ कस्तो कस्तो खालका प्रोग्रामहरू छन् जुन प्रोग्रामले नेपाली विद्यार्थीको लागि सहयोग पुर्याउँछ? अब हामीले यसमा ल्याङ्ग्वेजको हिसाबले भन्यो भने अहिलेको दुनियाँमा तपाईँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई राम्रोसँग दक्षता राख्नु भने तपाईँ बाहिर कम्पिटिसन गर्नै सक्नु हुँदैन। त्यो हिसाबले हामीले इङ्ग्लिस ल्याङ्ग्वेज पढ्न सक्ने व्यवस्था सबै सर्वसाधारणलाई पनि मिलाएका छौँ। अब बाँकी रहेको कोर्सको हिसाबले भने ब्याचलर र मास्टर कोर्सहरू, ब्याचलर कोर्समा हाम्रो बिजनेसमा रहने अनि त्यसपछि आएर हाम्रो कम्प्युटिङ आइटीहरूमा छ अहिलेको अवस्थामा, त्यसपछि आएर मास्टरमा पनि त्यो बिजनेस म्यानेजमेन्ट MBAदेखि लिएर अनि त्यसपछि आएर हाम्रो आइटीमा पनि मास्टर कोर्स सुरु गरेका छौँ। त्यसपछि आएर अब हाम्रो यो CA छ नि जुन एउटा बेलायतको UK को CA कोर्स, तपाईँ त्यो कोर्स पढ्नुभयो भने नेपालमा त विभिन्न खाले ठुला NGOदेखि लिएर विभिन्न खालको संस्थामा जागिर पाउने नै हुनेछ। त्यति मात्र नभएर त्यो क्वालिफिकेसन विश्वको कुनै पनि ठाउँमा सजिलैसँग बिक्री हुन्छ। सजिलैसँग एकाउन्टेन्सी फिल्डहरू यति ठुलो छ, जब पाउन केही गाह्रो नै छैन। भनेपछि अहिले भर्खरै हामीले यी कोर्सहरू सुरु गरेका छौँ भने भविष्यमा अरू स्वास्थ्य क्षेत्रमा अनि विभिन्न अरू नेपालकोलाई चाहिएका जनशक्तिलाई ध्यानमा राख्दै र विश्वमा बिक्री गर्ने खालकोलाई पनि सँगसँगै ध्यानमा राख्दै त्यस्तो खाले कोर्सहरू ल्याउने हामीले सोच गराइरहेका छौँ। जुन कार्यक्रम चाहिँ अहिले सञ्चालन गरिरहनु भएको छ यो सँगै तपाईँले भावी दिनमा पनि केही गर्छौँ स्वास्थ्य क्षेत्र पनि, खास गरी तपाईँले एउटा पहिचान त गरिसक्नु भएको छ नेपाली बजारमा कुन जनशक्ति अथवा कस्तो खालको जनशक्ति शिक्षा हासिल गरेका जनशक्ति चाहिँ चाहिएको छ, यो कुराहरू तपाईँले पक्कै पनि बुझ्नु भएको छ। हजुर, अबको दिनमा चाहिँ द ब्रिटिस कलेजले आफ्नो सेवा अथवा कार्यक्रम विस्तार गर्दाखेरि कस्तो विषयमा विशेष जोड दिन्छ? अब हामीले सोचिरहेको जस्तै नेपाललाई पनि विकासमा टेवा पुग्ने खालको जस्तै एउटा हस्पिटालिटी सेक्टरमा नेपालमा विकास हुन अझै बाँकी छ। केही छन् राम्रा पनि छन्, तर नेपालको धेरै ठाउँमा चाहिँ त्यो पूर्वाधार छैन। त्यो ठाउँका सब्जेक्टहरू हामीले सोचिरहेका छौँ। अब एउटा स्वास्थ्य पनि एउटा केही सुधार राम्रो हुँदै गइरहेको छ, तर पनि अझ विश्व स्तरसँग कम्पिटिसन गर्न सक्नेमा अझ कमी छ त्यस्तो ठाउँमा। त्यस्तै लगाएर विभिन्न अब सफ्टवेयर इन्जिनियरिङका कुराहरू छन् जस्तै इन्डिया पनि धेरै अगाडि बढिरहेको छ भनेपछि त्यस्तो ठाउँहरूमा पनि, जसले गर्दाखेरि हाम्रो देशको डिमान्डलाई नै हेरेर सबै कुरा स्टेप बाई स्टेप होइन जाने हाम्रो प्लान छ र हामीले त्यसमा स्टडी पनि गरिरहेका छौँ। दोस्रो फेजमा चाहिँ हाम्रो भनेको यो हस्पिटालिटी सेक्टर, त्यसपछि आएर यो अनि त्यस यो हाम्रो हेल्थ सेक्टरमा हामी जाने प्लान छ। त्यसपछि एभ्री इयर हामी नयाँ नयाँ कुराहरू ल्याएर आउनेछौँ। यो कलेजले कस्तो खालको जनशक्तिबाट शिक्षण गराइरहेको छ यो विषयमा त हामीले छलफल गरिसक्यौँ। हजुर, र अब मैले अभिभावकको एउटा चाहना हुन्छ कि एउटा कुनै पनि संस्था कस्तो चाहिँ व्यवस्थापनबाट चाहिँ लिड छ होइन, कसले चलाएको छ, यो कसरी रन हुन्छ, कति पछिसम्म जान्छ, यसले कस्तो खालको सेवा दिने भन्ने कुरा चाहिँ एउटा व्यवस्थापकीय क्षेत्रलाई पनि अलिकति हेर्ने रहेछन्। र खास गरेर अहिले यो द ब्रिटिस कलेजमा चाहिँ व्यवस्थापकीय हिसाबले व्यवस्थापनको पाटोमा कस्तो छ? अब सबभन्दा पहिला त अब हामी जुन सिनियर म्यानेजमेन्टमा बसेर पढाउने सञ्चालन गर्ने मान्छेहरू नै एजुकेसनल फिल्डमा रहेर वर्षौँ वर्ष काम गरिरहेका, नेपालमा मात्र होइन विदेशमा समेत बसेर काम गरिरहेका मान्छेहरू नै हुनुहुन्छ भने नेपालकै पनि जस्तै हाम्रो डाक्टर मदन मानन्दरजी हुनुहुन्छ, उहाँ पनि यो क्षेत्रमा लागेर काम गर्नुभएको वर्षौँ भइसक्यो। उहाँ पनि इन्टरनेसनल एजुकेसन पनि लिनुभएको छ र अनि हाम्रो यो प्रिन्सिपल पनि एउटा इन्टरनेसनल दसौँ वर्ष काम गरेको भनेपछि यो सबै क्षेत्रमा वर्षौँ वर्ष काम गरेका र अनुभव बटुलेका मान्छेले मात्रै यो कलेज सञ्चालन गरिरहेका छन् र यसको की म्यानेजमेन्टमा उहाँहरू नै हुनुहुन्छ।
भनेपछि यसबाट पनि तपाईँहरू देख्नुहुन्छ कि हाम्रो कमिटमेन्ट कि हामी एउटा शिक्षा क्वालिटीलाई पनि ध्यानमा राखेर एउटा क्वालिफाइड र त्यसलाई सञ्चालन गर्नसँगै त्यो हैसियत राखेका व्यक्तिहरूले मात्रै यो संस्था चलाइरहेका छन्। हस्, मैले यहाँलाई यहीँ रोकेँ र हाम्रो समय छोटो ब्रेकको समय भएको छ। छोटो ब्रेकपछि हामी पुनः यसै विषयमा छलफल गर्न आउनेछौँ। नेपाली विद्यार्थीहरूको लागि एउटा शिक्षणमा परिवर्तन ल्याउनको जुन पहल गरिरहनु भएको छ यसै विषयमा चाहिँ हामीले कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। खास गरेर यहाँ चाहिँ बेलायतमा लामो समय शिक्षण पेसामा रहनुभयो र त्यस पछाडि बेलायतमै व्यापार व्यवसाय गर्नुभयो र यहाँ चाहिँ बेलायतमा पनि यो नेपाली जो बेलायतमा रहेर व्यापार व्यवसाय गर्दै आउनुभएको छ, लामो समय बेलायतमा बस्नुभयो र नेपालमै फर्कनुभयो। यो नेपालमै आएर लगानी गर्नुपर्छ भन्ने खालको सोच कसरी आयो, कि त्यस्तो वातावरण पनि अहिले पनि छ? अब वातावरणको हिसाबले भन्नुहुन्छ भने हामी चाहिँ साँच्चै भने नि एउटा म त नेपाली भएको हिसाबले मलाई अलि नेपाल अरूलाई भन्दा अलि सजिलो लाग्नु स्वाभाविक नै भयो। तर एउटा विदेशकोबाट आएको अरू मान्छेहरूलाई चाहिँ नेपाल अलिकति शान्ति सुरक्षा भइदियोस्, लगानीमा पनि अलिकति एउटा सिधा नियमहरू कानुनहरू अलिक सजिला होस्, जसले गर्दा यहाँ सजिलैसँग काम गर्न पाइयोस् भन्ने विदेशमा यस्तो किसिमको वातावरण हुन्छ। म एउटा नेपाली भइकन विदेशमा बसेर काम गर्न मलाई केही गाह्रो नै छैन। तर नेपालमा चाहिँ अब विदेशीहरूले कहिलेकाहीँ मसँग भन्छन् तिमीहरूको देशमा अलिक शान्ति सुरक्षा भयो भने हामीलाई लगानी गर्न वातावरण मिल्ने थियो, अझ धेरै लगानीहरू आउने थियो भन्ने कुराहरू ल्याइरहन्छन्। यसलाई अलिकति सुधार गर्न सकेमा धेरै राम्रो हुने थियो। एउटा कुरा अन्त्यमा, खास गरेर बेलायतमा रहेका अथवा विदेशमा रहेका नेपालीहरूले नेपालमा आएर लगानी गर्नको लागि चाहिँ कस्तो खालको वातावरण भइदियो भने चाहिँ अझ बेस हुन्थ्यो होला? सबभन्दा मेन कुरो त लगानी गर्दाखेरि एउटा कुनै पनि मान्छेले लगानी गर्छ भने त्यसमा 2-4 पैसा मुनाफा होस्, पैसा कमाइ होस् भन्ने नै सोच छ। त्यसको लागि सबभन्दा चाहिने कुरा एउटा के रहेछ भन्दा एउटा शान्ति सुरक्षा भन्ने कुरा नै एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। जब तपाईँ लगानी गरेर सुरक्षा हुँदैन भने मान्छेले किन लगानी गर्ने भन्ने कुरा नै पहिलो क्वेसन सोध्दो रहेछ, जहाँ पनि विश्वभरि नै त्यही नै चलन छ। भनेपछि सबभन्दा पहिलो कुरा भनेको एउटा सुरक्षाको वातावरण मिलाउनु पर्यो। एउटा जनमानसमा बाहिर हिँड्दा पनि एउटा आफूलाई मलाई केही खतरा छैन, सुरक्षा छ भन्ने फिल हुनु पर्यो। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा रहेछ। त्यो नै वातावरण मिलाउन सकियो भने ठुलो कुरा हुन्थ्यो। हाम्रो निर्धारित समय सकिएको छ र हामीले यस्तै हरेक विषय र हरेक पक्षबाट छलफल र बहस गर्दै आएका छौँ र खास गरेर जुन एबिसी विशेषमा यहाँले आफ्नो व्यस्तताको बावजुद पनि यो समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद हजुरलाई पनि, थ्याङ्क यू। दर्शकवृन्द, हामीले द ब्रिटिस कलेज र त्यसको पेरिफेरीमा नेपालमा लगानी कसरी भित्राउन सकिन्छ, नेपालमा कस्तो खालको वातावरण हुनुपर्छ, यो विषयमा कुरा गऱ्यौँ र सँगै हामीले नेपालको शिक्षामा कसरी योगदान गर्न सकिन्छ र विदेशमा रहेर पनि पुनः नेपालमै फर्किएर नेपाली शिक्षालाई विशेष जोड दिएर नेपालकै माटोलाई माथि उठाउनको लागि कसरी पहल गर्न सकिन्छ यो विषयमा कुरा गऱ्यौँ। हामीले यसरी नै हरेक विषय र हरेक पक्षका विषयमा फरक प्रस्तुति र फरक कुराहरूलाई चाहिँ ल्याउने एबिसी विशेषमाबाट म अर्जुन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।